क्षेत्रीय रेशम उत्पादन अनुसन्धान केन्द्र 7 माइल कालेबुङमा आज कालेबुङ जिल्लाभरिका रेशम खेतीका किसानहरूलाई लिएर एक जागरुकता कार्यक्रम सम्पन्न गरियो। केन्द्रीय बीज अधिनियममाथि जागरुकता शीर्षक दिएको यस कार्यक्रममा कालेबुङ वरिपरि पेम्लिङ, पोचक, बियोङ, कमजेर, गिड्डाब्लिङ, लिङ्से, अलगडा, पेदोङ लगायत अन्य ठाउँहरूबाट रेशम खेतीका किसानहरू उपस्थित रहेका थिए। कार्यक्रममा बहरमपुरबाट CSR एन्ड TI निर्देशक डाक्टर CM किशोर कुमार मुख्य रूपले उपस्थित रहेका थिए भने कालेबुङ UBKBबाट डाक्टर शरद गुरुङ, ICARबाट नतासा गुरुङ, क्षेत्रीय रेशम उत्पादन अनुसन्धान केन्द्रका वैज्ञानिक जाकिर हुसेन अनि सुमन लेप्चा लगायत केन्द्रका अन्य अधिकारी अनि कर्मचारीहरूको उपस्थिति रहेको थियो। विशेष गरी वर्तमानमा रेशम खेतीका किसानहरूलाई रेशम खेतीका संशोधित नियमहरू, खेतीका उपायहरू साथै सरकारी सहुलियत र अन्य सुविधाहरूबारे जागरुक गराउनका लागि यस कार्यक्रम आयोजित गरिएको थियो, जसका लागि आयोजक केन्द्रका वैज्ञानिक जाकिर हुसेनले पावर पोइन्ट प्रेजेन्टेसनद्वारा सम्पूर्ण बुँदा अनि बिन्दुहरूमाथि किसानहरूलाई जानकारी गराए। वैज्ञानिक हुसेनले बताए अनुसार सेरिकल्चर एउटा व्यापार हो। यसको निम्ति सरकारले जुन गाइडलाइन, पञ्जीकरण र अधिनियमहरू बनाएको छ अनि त्यसमा कतिपय संशोधनहरू गरिएका छन्, त्यसबारे किसानहरूलाई जानकारी गराउनु आजको कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। उनले बताए अनुसार भारत सरकारले 2006 मा सेन्ट्रल सिल्क एमेन्डमेन्ट एक्ट 2006 पारित गरेर कतिपय संशोधनहरू गरेको छ, जसमा रेशमको कारोबारमा किसानहरूले पहिला लाइसेन्स बनाउनु पर्थ्यो भने अब पञ्जीकरण मात्र गर्नुपर्नेछ। यी सबै कुराहरूबारे जानकारी गराउन अनि किसानहरूका पनि कतिपय सल्लाह सुझाव र गुनासोहरू बुझ्न अनि आजको कार्यक्रम आयोजित गरिएको वैज्ञानिक जाकिर हुसेनले थप जानकारी दिएका छन्। मैं जाकिर हुसैन, साइंटिस्ट डी, RSRS कालिम्पोंग से इंचार्ज बोल रहा हूँ। और ये हमारा जो स्टेशन है ये बहुत ही पुराना 1945 में इस्टेब्लिश्ड हुआ था और हमारा पेरेंट ऑर्गेनाइजेशन सेंट्रल सिल्क बोर्ड है जो मिनिस्ट्री ऑफ टेक्सटाइल गवर्नमेंट ऑफ इंडिया के अंडर आता है। हमारे आज का ये कार्यक्रम है, इसका एक्चुअली शीर्षक है कि ये हमारा एक सेंट्रल सीड एक्ट के ऊपर में एक जागरूकता कार्यक्रम या अवेयरनेस प्रोग्राम हम लोग कर रहे हैं फॉर द बेनिफिट ऑफ सेरिकल्चर फार्मर्स, ये इस कालिम्पोंग डिस्ट्रिक्ट के लिए। इसका तात्पर्य ये है कि देखिए कि सेरिकल्चर जो है ये एक बिज़नेस है। तो जब हम लोग कोई बिज़नेस करते हैं तो ये बिज़नेस के लिए लाइसेंसिंग या रजिस्ट्रेशन की ज़रूरत होती है। तो हमारा ये जो बिज़नेस है या सेरिकल्चर जो माने फार्मर्स टेकअप करते हैं फॉर मेकिंग प्रॉफिट सेल्फ एम्प्लॉयमेंट के ज़रिए से, तो इसके कुछ गाइडलाइंस होते हैं। तो ये गाइडलाइंस बहुत पहले आपका 1945-1946 में हमारा जब ये स्टेशन हुआ था, आज़ादी मिलने के बाद में 1947 के बाद में एक एक्ट बनाया गया था, सेंट्रल सिल्क बोर्ड एक्ट। वो आज़ादी के बाद में जब ये बनाया गया तो उसे हर राज्य ने उसको अडॉप्ट नहीं किया और ये एक्ट बनाया गया था टू मॉनिटर द बिजनेस एक्टिविटी कवर्ड अंडर दिस सेरिकल्चर। इसमें चूँकि कर्नाटका लीडिंग प्रोड्यूसर है ऑफ सिल्क ककुन्स का, तो कर्नाटका में ये इसका लागू हुआ लेकिन बाकी राज्यों में इसका लागू नहीं हुआ। तो इसके वजह से क्या हुआ, बहुत सारे प्रॉब्लम्स आने लगे जब ये बिज़नेस के रूप में इख्तियार किया। जैसे कि पहले जब ये होता था कि ये प्रोडक्शन जब कर्नाटका में होता था तो पहले एक्ट जो था उसके ज़रिए से कोई भी प्रोड्यूसर, चाहे वो ककुन्स हो या वो कीड़े का अंडा जो हो, इसको अपने राज्य से बाहर नहीं लेके जा सकते थे क्योंकि ये बहुत सारा रिस्ट्रिक्शंस था जो स्टेट ने इम्पोज करके रखा था। 2006 में इसको अमेंड किया गया जिसके नाम से आया कि सेंट्रल सिल्क बोर्ड अमेंडमेंट एक्ट। और ये जब अमेंडमेंट हुआ, अमेंडमेंट करने के बाद में बहुत सारा चेंजेस आ गया। एक तो ये था कि पहले जो ये सब काम करते थे, बिजनेस करते थे, उनको इस चीज़ करने के लिए लाइसेंस की ज़रूरत पड़ती थी। तो लाइसेंस एक बहुत स्ट्रॉन्ग शब्द हो जाता है क्योंकि लाइसेंस खास करके कि जैसा कोई आर्म्स रखते हैं या कोई माने जो चीज़ आदमी को जनरली रखना नहीं चाहिए, उसके लिए लाइसेंस शब्द इस्तेमाल किया जाता है। तो हम लोग ने उस लाइसेंस शब्द को हटा करके एक सिंपल चीज़ रजिस्ट्रेशन करा दिया। और ये जो टोटल कंट्री में हमारा जो प्रोडक्शन होता है,
इसके अंदर कितने फार्मर्स हैं कितने नहीं हैं, इसका हमारे पास में डेटाबेस भी एक्चुअल नहीं होता। ये स्टेट डिपार्टमेंट की तरफ से हम लोगों को डेटा मिलता है सेंट्रल में, और उसी के बेस में हम लोग कंपाइल करते हैं। तो उसके बाद में ये सोचा गया कि जितने सारे फार्मर्स हैं हमारे सेरिकल्चर के, इनको रजिस्ट्रेशन अगर कराएंगे तो हमको एक्चुअली पता चलेगा कि ये सारे लोग जो इस एक्ट के ज़रिए से इसके अंदर में रजिस्ट्रेशन में आ जाएंगे, और उनका एक्टिविटी बेहतर तरीके से हम लोग मॉनिटर कर सकेंगे। दूसरी चीज़ है कि हम लोग जो ककून प्रोडक्शन करते हैं या डीएफएल्स प्रोडक्शन करते हैं, इसके क्वालिटी जो है, गुणवत्ता जो है, इस पर अकाउंटेबिलिटी नहीं था। समझिए कि कोई अगरचे अंडा बना रहा है, सिल्कम अंडा, लेकिन अंडा में कुछ खराबी है, तो जब बनाने के बाद में जब फार्मर्स के वहाँ जाता है, फार्मर्स का अगर जो क्रॉप फेलियर होता है, तो फिर हम रिस्पॉन्सिबिलिटी फिक्स नहीं कर सकते हैं। यही अंडा बनाने वाले जब अभी अंडा बनाएंगे और ये रजिस्ट्रेशन है, इफ़ दे आर रजिस्टर्ड अंडर दिस एक्ट, तो जब ये अंडा बना के सप्लाई करेंगे तो ये लोग इसको सर्टिफाई करेंगे कि ये डिजीज़ फ्री अंडा है। और ये जब सर्टिफाई करेंगे डिजीज़ फ्री अंडा, उसके बाद में अंडा में अगर कोई खराबी देखा गया तो उनका अकाउंटेबिलिटी फिक्स किया जा सकता है। ये एक चीज़ है। दूसरी चीज़ है, जब हम कोसा का इंपोर्ट करते हैं, एक्सपोर्ट करते हैं, या हम लोग किसी को देते हैं या लेते हैं, तो इसका एक पैरामीटर्स होता है। तो पहले क्या था कि जब हम इस एक्ट के अंदर कवर्ड नहीं रहते हैं, तो कोई भी फार्मर्स किसी भी टाइप का, किसी भी क्वालिटी का ककून को कहीं भी जाकर के बिक्री कर सकता है। तो बिक्री करने में तो कोई बात नहीं है, अभी हमारा ओपन इकोनॉमी हो गया है, हम कहीं भी जाकर के बिक्री कर सकते हैं जहां हमें ज़्यादा लाभ मिलेगा। ऐसा नहीं है कि वेस्ट बंगाल का अगर जो प्रोडक्शन है तो वेस्ट बंगाल में ही हमको बिक्री करना है। हमें एक फार्मर को अगर ज़्यादा पैसा चाहिए मिल रहा है, कहीं बाहर के राज्य से आके सीड ककून लेके जाएंगे, तो हम उनको बिक्री कर सकते हैं। तो इसमें कोई रिस्ट्रिक्शन नहीं है, तो ट्रेड में कोई रिस्ट्रिक्शन वगैरह नहीं है। ये सारा चीज़ के तहत में ये सेंट्रल सीलबर्ड अमेंडमेंट एक्ट के ज़रिए में ये सब चीज़ को फ्री कर दिया गया है। और जब हम जो कोसा प्रोडक्शन भी करते हैं, तो इसकी जो खरीदारी करेगा, इसका भी एक पैरामीटर्स का गाइडलाइंस वगैरह हम लोग इस एक्ट के तहत किए हैं कि इसका छीट कितना होगा। छीट कहते हैं कि जैसे 1 kg में कितना नंबर ऑफ ककून्स आता है, तो 1 kg में जितना भी नंबर ऑफ ककून जितना कम आएगा तो क्वालिटी ज़्यादा अच्छा होगा। तो इसके लिए पैरामीटर्स में भी हमने एक फिक्स कर दिया है कि ये पैरामीटर से अगर नीचे होगा तो हम इसे सीड ककून के रूप में हम इसको बिक्री नहीं कर सकते हैं। तो ये सारा चीज़ को मॉनिटर करने के एंड टू इंश्योर the quality and quantitative माने increase in production of bivoltine as well as माने multivoltine and माने हाइब्रिड ककून्स को बढ़ावा देने के लिए और ये जागरूकता करने के लिए, ये फार्मर्स के हित के लिए हमने ये आज ये अवेयरनेस प्रोग्राम किया है सेंट्रल सीड एक्ट के ऊपर में। खाली आज माने खाली कालिम्पोंग के खाली यही सेंटर में हो रहा है? नहीं, ये देखिए, ये हमारा जो माने जागरूकता कार्यक्रम है, बहुत दिनों से हर राज्यों में जहाँ जहाँ सेरिकल्चर है वहाँ ये जागरूकता कार्यक्रम किया जाता है। लेकिन हमारे कालिम्पोंग डिस्ट्रिक्ट में चूँकि यहाँ जो ककून कोसा का उत्पादन होता है, ये सारा सब सीड ककून से, कमर्शियल ककून्स नहीं है। तो ये सीड रियर जितने भी सारे हैं, ये सब सेंट्रल सीड एक्ट के रजिस्ट्रेशन के अंदर में इनको कवर किया जाता है। तो ख़ास करके इसीलिए कालिम्पोंग में ये प्रोग्राम किया जा रहा है। और इस तरीके से अवेयरनेस प्रोग्राम, ऐसे तो कुछ फार्मर्स ऑलरेडी रजिस्टर्ड हैं, लेकिन जागरूकता के लिए एज अवेयरनेस प्रोग्राम करने के लिए ये पहली बार कालिम्पोंग डिस्ट्रिक्ट में इस तरीके से ये प्रोग्राम किया जा रहा है। ठीक छ। अर्कोतिर कार्यक्रमको अवधि विशेष गरी अन्तर्क्रिया कार्यक्रम पनि राखिएको थियो, जसमा किसानहरूले रेशम खेतीमा आफूहरूको उत्साहपूर्वक संलग्नता रहँदै पनि सरकार पक्षबाट कतिपय कमी घटीको कारण किसानहरूले कतिपय समस्याहरू खप्नु परिरहेको गुनासो गरे। किसानहरूको प्रमुख गुनासोहरूमा रेशम खेतीका निम्ति जुन सरकारी सहुलियत र सुविधाहरू पाइरहेको छ त्यसलाई बढाउनु पर्नेछ। यस्तै प्रकारले रेशमको कोकुनको दर वा भाव बढाउनु पर्छ, साथै कोकुन सरकारलाई बेचिसकेपछि त्यसको भुक्तान उचित समयमा हुनुपर्छ भन्ने उनीहरूको प्रमुख माग रहेको छ। यस्तै प्रकारले पानीको समस्या भएको ठाउँमा अतिरिक्त सहयोग प्रदान गरिनुपर्ने, किसानहरूमाझ ज्यादाभन्दा ज्यादा जागरुक कार्यक्रमहरू पुर्याउनु पर्ने पनि उनीहरूको अन्य माग रहेको छ। यद्यपि आज गोर्खा च्यानलले आगन्तुक किसानहरूसित कुराकानी गर्दा रेशम खेती लाभदायक रहेको र गर्नु सक्नेलाई यो धेरै मुनाफादार पेसा हुन सक्ने मन्तव्य दिएका छन्। यति हो, सरकारले पनि यसमा काँधमा काँध र साथमा साथ दिएर अघि बढेको खण्डमा रेशम खेतीका किसानहरूलाई धेरै फाइदा भएर जाने उनीहरूले बताएका छन्।
तपाईँको यो सेलिकल्चर गर्नाले यसमा फाइदै फाइदा छ हामीले देख्दाखेरि गर्नेलाई यसरी गर्नेलाई तपाईँको यसमा यो किम्बु रोप्नाले एउटा बारीलाई पनि त्यो पहिरोदेखि बाँचिने त्यो जब किम्बुको त्यो प्रुलिङहरू गरिन्छ काटिन्छ त्यसको त्यो हाँगाबिगाहरू दाउरामा काम लाग्ने अनि त्यो पत्ता त किरालाई भइहाल्यो त्यो किराकोबाट फेरि त्यो खाएको मल त्यो हामीलाई खेतीबारीमा भयो र त्यो जो किराबाट चाहिँ हामीले अब रुपियाँ पैसा आम्दानी गर्छौँ र अहिलेसम्म प्रायः जसो भाउहरू राम्रै छ भनौँ त्यो र अझै पनि हाम्रो यो भाउमा परिवर्तन आएदेखि बढोत्तरी भएदेखि धेरै राम्रो अनि त्यसमा तपाईँको यो हामीलाई कतिवटा जग्गाहरूमा त्यस्तो छ कि यो खेतीले अहिलेसम्म प्रायः जसो कतिजनाको एउटा आर्थिक अवस्था त राम्रै सुधारिँदैछ भए पनि त्यसमा कतिवटा समस्या चाहिँ के छ भने पानीको समस्याहरू छ हो अब त्यसलाई पनि पानी लाउनु पऱ्यो र कति जग्गामा पानीहरू छैन त्यस्तो सुखौरो जग्गाहरूमा यो त्यति राम्रो हुँदैन यो खेती हो अन्त त्यसमा हामीलाई डिपार्टमेन्टबाट कतिवटा दबाईहरू दिन्छ त्यो किराहरूको लागि त्यो मलमा के अरे त्यो बोट बिरुवामा लाउने दबाईहरू र त्योहरू पनि उपलब्धै छ र यसरी नै हामीहरू प्रायः जस्तो डिपार्टमेन्ट र हामी के अरे कृषकहरू चाहिँ यसरी एउटा रङ र मासुको सम्बन्ध भएर चाहिँ यसलाई अहिलेसम्म चाहिँ गरिराखेको छौँ उत्पादन भएपछि त्यो अब बेच्नु त तपाईँलाई केही प्रब्लम छैन हामीलाई त्यो बेच्नुको लागि हामी डिपार्टमेन्टलाई दिन्छौँ डिपार्टमेन्टले बेचेर आफ्नो आफ्नो एकाउन्टमा पैसा लगाइदिन्छ त्यसको भने भाउ चाहिँ कस्तो दिँदैछ राम्रै भाउ चाहिँ प्रायः जस्तो अहिलेको यो हेर्दाखेरि त यो अहिलेको महँगाई हेर्दाखेरि त हाम्रो दाम त अलिक निकै हुनुपर्ने अलिकति नपस्याएको जस्तो भयो नपस्याएको जस्तो एउटा कुरा बताइदिनुहोस् न है अरू पनि छन् त हाम्रो गाउँमा अलैँची छ कुच्चो छ अदुवा छ है दुनियाँभरको छ त्यो खेती गर्नु ठिक हो कि अलिक फाइदाजनक छ कि यो किम्बु पाल्नु यो चाहिँ तपाईँको सर्ट टाइम क्या यसमा चाहिँ गर्नु सक्नेलाई चाहिँ छोटो समयमा चाहिँ धेरै आम्दानी हुन्छ जस्तै अब भनौँ हामीले अब उहाँबाट हामीलाई जुन चाहिँ एउटा हेचिङ सेन्टरबाट त्यसलाई बच्चा काटेर दिएको हुन्छ त्यसलाई हामीले अब 3 क्रप पाल्छौँ हामी मन त्यसलाई अब मोटामोटी 3 महिना राखिदिउँ 3 महिनामा अब आम्दानी भएकै वर्षमा 3 पल्ट खेती 3 पल्ट हैन 3 पल्ट क्वालिटीमा जति हामीले कम्ती किरा पाल्यो भने त्यसको क्वालिटी आउँछ हो अन्त हामीले धेरै निकाल्नु धेरै पाल्नु पर्यो धेरै पाल्दाखेरि अब त्यसको क्वालिटी निस्किँदैन अन्त त्यसो हुँदाखेरि चाहिँ अब क्वालिटीको अनुसारले चाहिँ दाम चाहिँ हुँदैन हुन्छ नै तर अब क्वालिटी निकाल्नुको लागि चाहिँ अलिकति पाल्नु पर्यो क्या त्यसैले मात्रै स्याहार पुग्छ अब धेरै पाल्नु पर्यो नि त हामीले अब तपाईँको क्विन्टलको हिसाबतिर त्यो मान्छे पनि एउटा ठुलो जान भने छुवाछुरीको त्यति स्याहार हुँदैन है एउटा दुईवटा मात्रै भनेपछि स्याहार हुन्छ त्यस्तै हो अच्छा त्यसको लागि चाहिँ के गर्नुपर्ने अब बेसी पनि पाल्नु पर्ने होइन बेसी पाल्यो भने त बेसी नै मुनाफा हुन्छ होइन तर अब त्यसलाई अब स्तरीय प्रकारले गुणस्तरीय रूपले पाल्नुको लागि चाहिँ के सहयोग र सपोर्ट चाहिन्छ तपाईँलाई अब त्यसको लागि चाहिँ तपाईँको मेरो विचारमा चाहिँ अब त्यसलाई त्यसरी अब क्वालिटी निकालेर पाल्नुको लागि चाहिँ अब त्यही खालको हामीलाई वातावरण पनि चाहियो इन्फ्रास्ट्रक्चर त्यस्तो चाहियो त्यो चाहियो अनि तपाईँको अब यो चाहिँ बर्खायाममा अब यो मार्च अप्रिलदेखि हुने कुरो हो अनि मार्च अप्रिलदेखि गएर तपाईँको अक्टोबर नोभेम्बरसम्म हुने चिज हो है सेप्टेम्बरसम्म हुने कुरो हो त्यति बेला त अब बर्खा हुन्छ हो त्यति बेला चाहिँ हामीले त्यो क्वालिटीहरूमा चाहिँ अलिकति हामी मार खान्छ किनभने यो चिज चाहिँ फेरि तपाईँको त्यति साह्रो लेखमा हुने कुरो होइन हो कछार भनौँ न कछारमा हुन्छ र औलमा पनि हुन्छ औलमा हुने यिनीहरूको दुईवटा क्वालिटीहरू छ कहाँबाट अरे सोकबेर खाने अच्छा यो रेशमको खेती कहिलेदेखि गर्नुहुन्छ त तपाईँ 2007देखिको त्योभन्दा अगाडि किन गर्नु भने यो त पहिलादेखिको यो चलिरहेको थियो चलेको थियो त्यसको एउटा अवेरनेस केन्द्र थिएन त्यसले गर्दाखेरि पछाडि अवेरनेस केम्प आएर त्यसपट्टि हामी ढल्क्यो भनौँ अच्छा सिधै बताउनुहोस् त तपाईँ त्यो भने एक्सपिरियन्स हुनुहुन्छ है अब गाउँमा त हामी अदुवा रोप्छौँ अलैँची रोप्छौँ कुचो रोप्छौँ होइन किसिम खेतीहरू गर्छौँ त्यो खेती गर्नु र यो किम्बुको खेती गर्नुमा फरक चाहिँ के रहेछ कुन चाहिँ सजिलो रहेछ कुन चाहिँ मुनाफादार रहेछ सजिलो त के अरे साह्रो र सजिलो त बराबर नै हो तर मुनाफामा चाहिँ अलिक फरक छ जुन चाहिँ धान खेती र मकै खेती गर्नुमा चाहिँ अलिकति बेसी उन्नति हुन्छ भनौँ अलिक बेसी फाइदा हुन्छ यसमा चाहिँ अलिक कम्ती हजुर धान खेती र मकै खेतीमा चाहिँ कम्ती धान मकै त सालमा एकपल्ट गरिन्छ यो त सालमा 3 पल्ट गर्न सक्दो रहेछ होइन हजुर अन्त 3 पल्ट गरेको त अलिकति फाइदाजनक भएन के हो फाइदा चाहिँ हजुर त्यो फाइदा चाहिँ तपाईँले बिर्सिहाल्नुभयो क्या अन्त सुन्नुहोस् अन्त तपाईँलाई अहिले तकलिफ चाहिँ के छ है 2007 देखि गर्नुहुँदैछ है नि कतिवटा टेक्निकल सपोर्ट डिपार्टमेन्टबाट तपाईँले पाउनु हुँदैछ कि भएको छैन है टेक्निकल त सपोर्ट त छ
तर हाम्रोमा चाहिँ अलिकति हामीसँग चाहिँ यो जुन चाहिँ खेती धान खेती गर्ने जस्तो साथी अथवा साथीहरू चाहिँ कम्ती भएकोले गर्दा खेतालापात हजुर त्यसले गर्दा चाहिँ हामीले समस्या एउटा छ त्यो चाहिँ त्यही त अरूले जानेकै छैन जानेकै छैन। तपाईँले अलिअलि यो अवेरनेस भएर तपाईँले चाहिँ सिक्नुभयो होइन सिक्नु, गाउँमा त अरूले सिकेको छैन सिकेको छैन। त्यसले गर्दा चाहिँ म्यान पावरको तपाईँलाई अलिक कम्ती उयो हुन्छ हजुर, है हजुर। अन्त तपाईँ आफैले यसरी अवेरनेस क्याम्पमा आएर सिकेर घरमा गएर उता गाउँमा गएर अरूलाई पनि सिकाउन किन सक्नुहुन्न सिकाउँदैछु र तिनीहरूले चाहिँ कस्तो हुन्छ पुराना ढाँचामै फर्किहाल्छ ए अच्छा हजुर त्यो खोइ अब त्यसको एउटा कथा चाहिँ बुझेको छुइनँ उनीहरूसँग उनीहरू चाहिँ अलिकति 1-2 वर्ष गर्छ र फेरि फर्केर जान्छ हुन्छ म चाहिँ भन्न चाहन्छु यो चाहिँ दिगो एउटा के भन्छ खेती हो भनेर चाहिँ सुझावहरू राख्छु राखेर पनि हुन चाहिँ हामीले त्यसरी नै लाँदैछौँ अरू ठाउँ पनि त्यो नगर्नेलाई छोडिदिन्छु र गर्नेलाई चाहिँ फेरि यसरी अवेरनेस क्याम्पहरू राख्दै जाँदैछ हजुर अब यो चाहिँ अब तपाईँहरू जो अगुवा छ भनौँ है पहिलादेखि खेती गर्दै आउनु भएको छ तपाईँहरूले चाहिँ खेती गरेर राम्रो कमाइ गर्नुभयो छन् पैसा गर्नु थाल्यो भनेदेखि चाहिँ सबै आउँछ होला होइन के हो खै त्यो चाहिँ हामीलाई होइन देखाएको हामीले अब जति पनि कमाइ गरेको अहिले त हाम्रो पहिलाको जस्तो हातमा दिएर दिँदैन पनि रिपाटे पनि पासबुकमा लगाएर पासबुकको कुरा देखाउँदा पनि उनीहरूले कतिजनाले चाहिँ त्यो सायद ज्ञान नभएर होला तिनीहरूमा चाहिँ त्यो अलिकति अन्धविश्वास नै छ फाइदा चाहिँ छ यसमा है छ यसमा फाइदा छ है अच्छा डिपार्टमेन्टको सहयोग पनि तपाईँलाई छ यो अवेरनेस गराउँदैछ टेक्निकल कतिवटा कुरोहरू यो त्यो रेशम पाल्ने घर पनि तपाईँलाई दिँदैछ है सधैँ दिँदैछ अच्छा अच्छा भनेपछि अब तपाईँले के चाहन्छ अघि एक दुईजनाले भन्यो कि यसको भाउ चाहिँ रेट चाहिँ अलिक कम्ती भयो भनेर पनि भन्दै थियो फेरि डिपार्टमेन्टको अफसरहरूले भन्दैछ क्वालिटी राम्रो छ क्वालिटी राम्रो छ भने चाहिँ हामी भाउ दिन्छौँ पनि भन्दैछ अच्छा यसमा तपाईँको अनुभव तजुर्बाले के भन्छ भन्नुहोस् यो चाहिँ उहाँले भनेको ठिकै हो कोकुनको एउटा साइज हेर्छ साइज अनुसारले चाहिँ एउटा भाउ हामीले पाउँछ अब 500 550 700 रुपियाँ भनेर दाम तोकेकै छ र त्यो प्रकारले दिन्छ र कोकन सानो हुँदै गयो र भाउ चाहिँ घट्दै जान्छ किलोमा बेसी अब चढ्छ भनौँ कोकन त्यसको चाहिँ भाउ कम्ती हुन्छ र कोकन जति ठुलो भयो कम्ती चढ्यो त्यसको चाहिँ भाउ राम्रो पाउँछ जति ठुलो कोकन उति बेसी दाम है जति सानो कोकन उति कम्ती दाम अच्छा ठिक छ त्यसो भने हुन्छ अच्छा डिपार्टमेन्टले लास्टमा अन्त्यमा तपाईँ के भन्नु चाहनुहुन्छ सरकारलाई कि तपाईँलाई के चाहिँ अहिले निडी वर्तमानमा चाहिएको चाहिँ के छ सरकारबाट अझै मेरो चाहिँ एउटा भनाइ छ मलाई इच्छा परेको अनुसारले चाहिँ उहाँले अझै हामीलाई चाहिँ सहायता पुर्याइदिनुहोस् साथी खोजिदिनुहोस् भन्ने चाहिँ मेरो एउटा चाहना छ र अरू ठाउँ पनि हामीले यसरी अहिले मैले त एउटा सेप्लिङ पनि लगाइरहेको छु यसरी नै डिपार्टसँग कतै लगेर त्यसलाई बेचिदेऊ भनेर चाहिँ एउटा सुझाव छ नाम के भन्नुभयो दाजु बेन्डिक लेप्चा खानीबाट चाहिँ हाम्रो अब आर्थिक स्रोतको लागि नै गरेको हो अब हामीलाई आर्थिक स्रोत चाहिएको त्यही लागि हामीलाई सेरिकल्चरले हामी एउटा एनजिओले सेरिकल्चरसँग ट्याग गराइदियो त्यही लागि चाहिँ अब हाम्रो आर्थिक स्रोत चाहिँ हामी त्यसबाट बढाउँदैछौँ अच्छा कतिको लाभदायक रहेछ यो हेर्नुपर्दा त लाभदायकै छ किनभनेदेखि अरू डिपार्टमेन्टल त्यो क्रपहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ यो सेरिकल्चरले चाहिँ धेरै सहायता दिन्छ मतलब अब हामीलाई गाइड गरिरहनुहुन्छ अब जति हाम्रो क्रपमा हामीले उन्नति गर्न सकेको छौँ त्यसमा चाहिँ हाम्रो डिपार्टमेन्टको मान्छेहरूको साथ पनि हामीले त्यत्तिकै पाएको छौँ र त्यही भएर हजुर त्यही अघि मैले उहाँलाई सोधेको थिएँ अलैँची कुच्चो है अदुवाहरूको खेती गर्नु सजिलो कि यो सजिलो चाहिँ अब यो छोटो पनि हो साह्रो पनि हो अब अरूहरूलाई चाहिँ हामीले केयर गरिबस्नु परेन लगायो छोडिदियो त्यसलाई 2-3 महिना पर्ख्यो 2-3 महिनाबाट 6 महिनासम्म पर्खिनु पर्यो अब यसलाई चाहिँ अब हामीले 1 महिनाभित्रमा चाहिँ यसलाई चाहिँ उब्जनी गराएर पनि हामी पुरा फसल निकाल्न सक्छौँ त्यो चाहिँ एकदम फाइदा छ हो बहिनी तपाईँको हजुर म पनि पेम्लिङमाकै अच्छा तपाईँको अनुभवले के बताउँछ जस्तै अदुवाको कुरा गरेँ मैले कुच्चोको कुरा गरेँ अदुवाको कुरा गरेँ अनि अलैँचीको कुरा गरेँ अब हामीलाई थाहा छ कि यो त वर्षमा एकपल्ट हुने खेतीहरू हो है वर्षमा एकपल्ट टिप्छ
कुचो पनि हजुर। अदुवा पनि वर्षमा एकपल्ट उयो माने त्यसबाट फसल पाउँछ होइन अब मैले यहाँ सुन्दैछु यो त वर्षमा 3 पल्टसम्म यसको खेती गर्न सकिन्छ यो कतिको फाइदाजनक रहेछ एकदमै फाइदाजनक छ किनभनेदेखि हामीले कुनै पनि प्रकल्प सुरु गर्नुभन्दा पहिला इन्भेस्टमेन्ट गर्नुपर्छ तर यसमा चाहिँ इन्भेस्टमेन्ट छैन एकदमै जिरो हो किनकि अब हामीलाई किराहरू सबै फार्मबाट दिइहाल्नुहुन्छ अब त्यसमा हामीले पहिलाबाट अलिकति बिरुवा चाहिँ लगाएको हुनुपर्छ बिरुवा लगाएर बिरुवा फस्टाएको जति बिरुवा फस्टाउनु सक्यो त्यति राम्रो हामी फार्मर्सहरूलाई चाहिँ बिरुवा अनुसार घाँस जति उब्जनी गर्न सक्छौँ त्यति किरा पाल्न सक्छौँ त्यसले गर्दाखेरि जिरो इन्भेस्टमेन्टमा हामीले अब काम गरिरहेको छौँ अहिलेसम्म चाहिँ यो चाहिँ एकदमै फाइदाजनक लागिरहेको छ हामीलाई अहिलेसम्म चाहिँ अच्छा डिपार्टमेन्टल सरकारी सहायता र सहुलियत के कस्तो पाइरहेको छ हजुर सरकारी सहुलियतहरू आजभन्दा 3-4 वर्ष अगाडिसम्म त पाइरहेको थियौँ हामीले घर बनाउनु घरको स्किम्सहरू पनि पाइरहेको थियौँ अब यो पेन्डेमिक जति बेला कोरोना सुरु भयो त्यहाँदेखि यता चाहिँ अब यो फेसिलिटिजहरू बन्द भइरहेछ हामीलाई आशा छ अब पेन्डेमिक अवस्था अब बिस्तारै बिस्तारै साम्य आउँदै जाँदैछ अब फेरि त्यो फेसिलिटिजहरू आउँछ हामी समक्ष आइपुग्छ भन्ने हामीलाई आशा छ नाम तपाईँको पवित्र सेङ्देन पेम्बिङ 1 को पौड्याल लिङ्से निवासी भेषराज पौड्याल। अच्छा यो खेती कहिलेदेखि गर्नुभएको तिम्रो खेती मैले खेती गर्नु थालेको लगभग अहिले 22-23 वर्ष भयो। 22-23 वर्ष भयो तपाईँ त सिनियर रहेछ है अच्छा अलिक बताइदिनुहोस् है हामीहरूले उद्योग रही पनि हामी पछि सरेको छैनौँ। कृषक वर्गहरू लगातार गरि नै रहेका छौँ। हामी लगभग 90-100 जना जस्तो रेरर्सहरू थियौँ र अहिले घट्दै घट्दै हामी 10-12 जना घर 10-12 घर मात्रै पुगिसकेका छौँ। किन भन्दाखेरि समयमा सठिक टाइममा हामीहरूले यसको दाम नपाउन सकेको र उनीहरूमा जागरुक कम्ती हुँदै गयो मन मर्दै गयो र यसको अलिकति अहिलेको महँगाई अनुसारले अलिकति कोकनको दामहरू अलिकति राम्रो हुनुपर्ने उठिदिनुपर्ने यसमा पनि सबैको उनीहरूले निराशा जनाउँदै गए र हामी तपाईँले भन्नु चाहेको चाहिँ तपाईँको त्यो जुन प्रोडक्सन हुन्छ कोकोनट भनौँ न होइन प्रोडक्सन त्यस्तो लगिसकेपछि त्यसको चाहिँ इमिडिएट उयो माने पेमेन्ट चाहिँ हुँदैन टाइममा पेमेन्ट हुँदैन टाइममा अनि दोस्रो टाइममा पेमेन्ट हुँदैन दोस्रो नम्बर कुरो सठिक दर पाइँदैन यही हो अनि सठिक टाइममा हामीहरूले अब 1.5-2 महिनाभित्रमा हामीहरूले पाउन सके अलिकति हामीहरूको पनि केही राहत हुन्थ्यो। अहिले सबभन्दा ठुलो समस्या हाम्रो चाहिँ रेशम विभागमा चाहिँ अब स्टाफहरूको समस्या छ है एकदमै त्यहाँ अब स्टाफै छैन अहिले पहिला जति म अहिले गिटाप्लिङको इन्चार्ज हो त्यहाँ पहिला हामी 11 जना स्टाफ थियो अहिले म एक्लै छु र त्यहाँ काम गर्न एकदमै समस्या पर्दैछ है किनभने त्यहाँ एउटा मात्रै बस्दै होइन हाम्रो त पेम्लिङ तपाईँको नोकडाँडा टुकुम च्याङदुङ बियोङ पोचक यो कमजेर पाला यस्तो ठुलो जग्गामा छ त्यसले गर्दा अब हामी त्यो घर डोर टु डोर जानु हामीलाई अलिक असम्भव हुन्छ है र हाम्रो एसएसजी भाइहरूले यो उसमा अब हामीलाई अहिले कोअपरेसन गरिरहेको छ अन्त हुन त अब अहिले अब हालैमा त हाम्रो किटाजिङको अब राम्रै छ कालिम्पोङमा त अहिलेसम्म प्रोडक्सन त हाम्रो राम्रै छ अब एउटा यहाँ समस्या चाहिँ के छ भने कोकनको जुन चाहिँ पेमेन्ट चाहिँ ढिलो हुँदैछ है अन्त यो चाहिँ अब गभर्मेन्टले नै अब के गर्दैछ अब कसो गर्दैछ है अब हामी अब हाम्रो माथि हाम्रो हायर अफिसरहरूलाई हामी यसको विषयमा भन्छौँ तर अब खै तलबाट पैसा छुट्दैन अनि त्यसो गर्दाखेरि अब उहाँले टाइममा पैसा नपाएर नै अलिकति त्यहाँ उनीहरूलाई अलिकति डिमोरलाइज जस्तो हुँदैछ।